पञ्चतम ज्यूलाई यस मञ्चमा हार्दिक अनुरोध गर्छु। द्वितीय उपाध्यक्ष श्री संग्राम पञ्चतम ज्यू कृपया स्वागत मन्तव्यको राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू श्री चन्द्र ढङ्गी तामाङज्यू छ्याजलो क्लेसन्थे छ्याजलो आजिके आजिमा छ्याजलो सेतो लान्दो आज यस छेनाहरी भोज तथा सम्मान कार्यक्रमको सभापति महोदय साथै यस मञ्चमा अवस्थित विशेष अतिथिजहरू अध्यक्षहरू र हाम्रै पेलोसङ्घ कतारका संरक्षकज्यू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा आज तमाहरूको तमु जातिको महान पर्व अनुसार पछिको दोस्रो ठुलो पर्वको रूपमा मान्दै आएको माइती चेली बिचको सुमधुर सम्बन्ध कायम राख्ने विशेष महत्त्व बोकेको पर्व माघे संक्रान्ति माघी त्यही अर्थात् रिचमे विवाह चेलीवटी भोज तथा सम्मान कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभई कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण उपस्थित मानवहरूमा हार्दिक हार्दिक कृतज्ञ आभार प्रकट गर्दै यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज यस हाम्रो सम्पूर्ण सङ्घ कतार शाखाले चेलीबेटी भोज र विगतको दिनहरूमा हाम्रो संस्थालाई सहयोग गर्ने सम्पूर्ण सदस्य साथीहरू लगायत अन्य उपस्थित बुद्धिजीवी तथा सहयोगी मानव भन्दा पनि आज हामीले यस कार्यक्रममा सम्मान गर्ने जमर्को गरेका छौँ। र यस कार्यक्रमलाई सम्पादनको लागि यहाँहरू सम्पूर्णको उपस्थितलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रमलाई समर्पूर्वक सञ्चालन गर्नको लागि र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरूमा फेरि पनि स्वागत आभार प्रकट गर्दै हामी बिदा लिन चाहन्छौँ। हस् त धन्यवाद।